नमस्कार दर्शकहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आइपुगेका छौँ। आज हामीसित हरिबहादुर थापा हुनुहुन्छ, जो उहाँलाई परिचय गराइरहनु पर्दैन होला पक्कै पनि, किनभने उहाँ कान्तिपुरको सम्पादक र अन्नपूर्ण पोस्टको सम्पादकका रूपमा कार्यरत भइसक्नु भएको छ भने उहाँ करप्सन अर्थात् यो अनियमितताका विषयमा लामो समयदेखिबाट मुलुकमा भइरहेका व्यथितिका विरुद्धमा कलम चलाइरहनु भएको एउटा अभियन्ता पनि हुनुहुन्छ। त्यसै गरी अब आजको हाम्रो यो कोभिड-19 बहसमा उहाँलाई हामीले निम्ताएका छौँ र उहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको छ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरिबहादुरजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आदरणीय साथीहरू, अब उहाँलाई केन्द्रमा राखेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। म अब उहाँलाई प्रश्नकै रूपबाट पनि आफ्ना कुराहरू केही राख्न पनि म उहाँलाई अनुरोध गर्छु। हरिबहादुरजी, यत्रो लामो समय नेपाल लकडाउन अथवा यो कोभिड-19 को समस्याबाट गुज्रियो। अब यहाँले दिनहरू कसरी बिताउनु भयो, के भयो, अलिकति सुनौँ न। लकडाउन पछि हाम्रो अब समग्र देश नै भनौँ, अब विश्व नै एक किसिमले भन्ने ट्र्यापमा परेको अवस्था छ। त्यो ट्र्यापमा परिसकेपछि स्वाभाविक रूपमा आम नागरिक पनि यसमा ट्र्यापमा पर्ने नै भए र यो बिचमा अब धेरैको अब अहिले अर्थतन्त्र एकदम सङ्कुचनमा गएको छ। मान्छेको रोजीरोटी खोसिएको अवस्था छ। सरकार छ कि छैन भन्नुपर्ने अवस्थामा छ। सरकारले आम नागरिक यसरी प्रताडित हुँदै गएका छन्, धेरै मान्छेले रोजगारी गुमाउँदै गएका छन्। त्यसलाई कसरी सल्टाउने भन्नेतिर सरकार लागेको छैन। यही बिचमा र यस्तो कठिन घडीमा सरकारले पुरै राज्य संयन्त्रलाई चाहिँ यो कोभिडसँग सङ्घर्ष कसरी गर्ने र कसरी बच्ने र नागरिकलाई कसरी राहत दिने भन्नेतिर भन्दा पनि सरकार आफ्नै पार्टीको आन्तरिक किचलोमा फस्यो र किचलोमा फस्दै गर्दाखेरि त्यो बहस गर्नुपर्ने संसद जस्तो संस्थालाई समेत हठातमा चाहिँ त्यसको अधिवेशन अन्त्य गर्यो र त्यहाँ धेरै खाले कानुनहरू थिए। ती कानुनहरू पनि बन्न नपाएको स्थितिमा सरकार एक किसिमले भन्ने हो भने यो अहिलेको जुन किसिमको अप्ठ्यारो परिस्थिति छ त्यो प्रति संवेदनशील छैन र सरकार निर्मम तरिकाले शासन सञ्चालन गर्न मात्रै उद्यत छ र ऊ निर्दयी चरित्र देखाइरहेको छ। उसले यतिखेर यसरी चरित्र देखाउने होइन कि आम मान्छेको मनोबललाई कसरी उच्चा गर्न सकिन्छ, उच्चा गर्ने शैलीहरू खोज्नु पर्थ्यो र आम मान्छे अब एक किसिमले भन्यो भने सरकार कुनै नागरिक कहाँ पुगेको छैन। नागरिकहरूका अब 5-6 महिना यता गएर उनीहरूका अब जे जस्ता उद्योग धन्दा छन्, कल कारखाना छन् अथवा सामान्य व्यवसाय गरेका छन्, ती सबै एक किसिमले अप्ठ्यारो परेको स्थितिमा तिनलाई कसरी राहत दिन सकिन्छ र राहत दिने अनि अर्को चाहिँ कतिपयहरूको यतिखेर धन्दाहरू मौलाएको अवस्था छ। यो कोभिड पछिका धेरै खाले चाहिँ सरकारी ठेक्का पट्टाहरू चाहिँ ट्रान्सपरेन्ट भएका छैनन्। सरकारले जसलाई चाहे उसलाई नै त्यो ठेक्का पट्टा दिइरहेको छ। त्यसमा पारदर्शिता छैन र त्यससँग सरकार र सरकारसँग नजिक रहेका पात्रहरूले शासन संयन्त्रमा यो कोभिडकै बेलामा चाहिँ हाली मुहाली चलाइरहेको छ। किनभने यतिखेर सबै कुराहरू बन्द छन्। बन्द भएको बेलामा चाहिँ ती खराब पात्रहरूका लागि चाहिँ राज्य ढुकुटीमा दोहन गर्ने र त्यसमाथि चाहिँ खेलवाड गर्ने चाहिँ उनीहरूलाई अवसर प्राप्त भएको छ र अरू निकायहरूमा पनि अब अहिले अदालतको स्थिति हेर्नु पनि त्यस्तै आइरहेको छ। त्यसले गर्दा हाम्रो समग्र स्थिति चाहिँ यो कोभिडको बेलामा आम मान्छेलाई जसरी मनोबल बढाउनेतिर लाग्नु पर्थ्यो तर त्यो चाहिँ हाम्रो राज्य संयन्त्रहरू नदेखेको कारणले गर्दा यो फ्रस्ट्रेसन बढ्दै जाने हो कि भन्ने खतराहरू छन्। म एउटा व्यक्ति होइन कि आम नागरिकै भावनाको प्रतिनिधित्व गर्ने हो भने मास फ्रस्ट्रेसनको अवस्था छ। त्यो मास फ्रस्ट्रेसनमा गयो भने त्यसलाई कसरी जोगाउने भन्ने कुराको चाहिँ त्यो खालको त्यो कोप गर्नका लागि चाहिँ सरकारले रणनीतिहरू बनाउनु पर्थ्यो। त्यो रणनीति बनाउनेतिर चाहिँ चुकिरहेको छ। सरकार केवल आफ्नो कुर्सी, प्रधानमन्त्री चाहिँ अहिले उहाँको एकदम अर्जुन दृष्टि के देखिन्छ भने कसरी हुन्छ सरकार आफ्नो सरकार र कुर्सी जोगाउनमा मात्रै केन्द्रित भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि सरकारलाई यो यावत सङ्कटसँग कुनै चासो भएको जस्तो अनुभूत हुँदैन। हामीले दिनौँ देखिरहेका छौँ पार्टीको चाहिँ जुनदेखि यो कोभिड सुरु भयो त्यसको केही समयपछि लगत्तै सत्तारूढ दल आन्तरिक कलहमा फसेको छ र त्यो आन्तरिक कलहमा फसिसकेपछि उसले गर्नुपर्ने के काम हुन् भन्ने कुराको पनि एउटा कार्यसूची समेत बनाउन नसकेको अवस्था छ र विगतमा भएका कार्यसूची पनि अब कोभिडको बेलामा त पन्छाउन सक्ने अवस्था भयो र त्यो पनि पन्छाइएको अवस्था छ। भोलि सबै कुराको दोष चाहिँ यो कोरोनालाई देखाउँदै सरकारले चाहिँ एकबाट चाहिँ उसले आफूलाई यसैमा ढाकछोप गर्ने र भए जति फोहोर चाहिँ यो
कोरोनाको उसभित्रै चाहिँ त्यही लुकाउन सक्ने खतराहरू छन्। आम नागरिकले पनि यतिखेर अलिक बढी चासो दिएर सरकारले गरेका खराब क्रियाकलापहरू विरुद्ध चाहिँ उत्रनु पर्ने अवस्था आइसकेको छ। किनभने यसरी नै स्वेच्छाचारिता बढ्दै गयो भने चाहिँ भोलि अर्को भयावह रूप लिन सक्छ। फेरि हामी कहाँको एक किसिमले पनि यो भूमि चाहिँ धेरै लामो समयदेखि नै एक किसिमले निरङ्कुश तन्त्रमा रह्यो। राणाकाल होस्, पञ्चायतकाल होस्, र हामीले संसदीय व्यवस्था पनि राम्रोसँग अभ्यास गर्न नपाएको अवस्था छ। त्यतिखेर पनि विभिन्न खाले द्वन्द्वको शिकार हाम्रो संसद भयो। त्यो कारणले हामी ओपन स्पेसमा रहेर खुला हावामा र खुला वातावरणमा चाहिँ हामीले एक किसिमको डेमोक्रेटिक एक्सर्साइज गर्न नपाएको अवस्था छ। र डेमोक्रेटिक एक्सर्साइज भनेको मतदान मात्रै होइन, त्यसका यावत पारदर्शिताहरू हुनु पर्यो, मानव अधिकार हुनु पर्यो, र अनि त्यहाँबाट राज्य सञ्चालनमा सहज र जवाफदेही पद्धतिहरू देखा पर्नु पर्यो। अहिले तपाईँ कुनै कुरा सरकारलाई प्रश्न गर्नुभयो भने तपाईँलाई अरिङ्गा लगाइदिन्छन्। सरकारले अरिङ्गा लगाउने त्यो होइन कि जे नागरिकले प्रश्न उठाएका छन् प्रश्नको जवाफ दिनुपर्ने, त्यो जवाफ चाहिँ दिएको अवस्था अहिले छैन। त्यो कारणले गर्दा हामी यो अवस्थामा चाहिँ सरकार अलिकति बढी जवाफदेही भइदिए हुन्थ्यो। र 2/3 सरकार छ, यतिखेर अरूले कन्ट्रोल गर्न सक्ने अवस्था पनि छैन। सबै चाहिँ सरकारद्वारै कन्ट्रोल भएको अवस्थामा सरकार जवाफदेही नहुने हो भने हामीले यसबाट चाहिँ अलिकति झन् अप्ठ्यारो स्थिति खेप्न पर्ने हो कि भन्ने चाहिँ दृश्यहरू अथवा त्यस्ता खालका काला बादलहरू चाहिँ मडारिँदै गएको अवस्था छ। पक्कै पनि हरिवारजी, अब आएका प्रश्नहरूतर्फ म जान्छु र जस्तो प्रश्न आएका छ हामीलाई श्रोताहरूले सोध्नु भएको प्रश्न म यहाँ समक्ष राख्छु। वैभव लामिछाने यहाँलाई सोध्नुहुन्छ, कोभिड-19ले पत्रकारहरूलाई कस्तो प्रभाव पारेको छ भन्नुहुन्छ? अब यसको पहिलो त म पनि एउटा भिक्टिमै भएँ। यही अवस्थामा म जुन मिडिया हाउसमा काम गर्थेँ त्यो मिडिया हाउसको एउटा नेतृत्वमा रहेको व्यक्तिको नाताले त्यहाँ रहेका पत्रकार अथवा अरू श्रमजीवीहरूलाई हटाउनको लागि व्यवस्थापनले र एकचोटि फोर्सली, अर्कोचोटि आधा तलब र अर्कोचोटि चाहिँ हटाउनु पर्ने जुन प्रेसर र दबाब दियो, मैले त्यसलाई प्रतिकार गरेँ र अन्ततः मैले नै एक किसिमले त्यहाँबाट बाहिरिनु पर्ने अवस्था आयो। र यतिखेर चाहिँ कुनै पत्रकारको जाहिर खाइदिनु अथवा उसलाई समस्यामा पारिदिनु भनेको चाहिँ उसलाई अझ चाहिँ फ्रस्ट्रेसनमा लैजानु हो। त्यो फ्रस्ट्रेसनमा लैजान नदिन चाहिँ मैले प्रयत्न गरिरहँदा पनि त्यहीँ मै टिक्न नसक्ने अवस्था भयो भने चाहिँ मैले एक किसिमले भन्यो भने यो कोभिडसँगैको बेरोजगार भएपछि पत्रकारितामा पनि अहिले झन्नै धेरै पत्रिकाहरू बन्द भएका छन्, अनलाइनहरू बन्द भएका छन्। सञ्चालित अनलाइनहरू अथवा सञ्चालित मिडिया हाउस पनि त्यहाँ रहेका पत्रकारहरूको चाहिँ एक किसिमले भने अवस्था निकै सङ्कटपूर्ण छ। र अहिले सरकारलाई चाहिँ प्रश्न गर्नुपर्ने, सरकारलाई ट्र्याकमा ल्याउनु पर्ने पत्रकार आफै सङ्कटमा पुगेपछि, आफै समस्यामा फँसेपछि उनीहरूले पनि त्यतातिर सरकारी संयन्त्रका खराब क्रियाकलापतिर ध्यान दिन नपाएको अवस्था छ। मलाई लाग्छ मुलुकभर पत्रकार महासङ्घले पनि आफ्नो सूची बनाएको होला। कम्तीमा मुलुकभर चाहिँ 3000 भन्दा बढी पत्रकार चाहिँ अहिले एक किसिमले भने सङ्कटमा छन्। कतिपयको रोजगारी गइसकेको छ, कतिपय कार्यरत रहे पनि उनीहरूले पारिश्रमिक नपाएको अवस्था छ। र अनि त्यस अतिरिक्त उनीहरूले काम गर्न सक्ने वातावरण पनि नरहेको अवस्था छ। किनभने मनोबल उच्च रहेन, पत्रकारहरूले आफ्नो लेख्न सक्ने, एउटा क्रिएसन गर्न सक्ने र एउटा क्षमता प्रदर्शन गर्न सक्ने अवस्था रहन्छ। र जब पत्रकारहरू आफै सङ्कटमा छन् भने उनीहरूले अरूको सङ्कटको बारे कसरी खोतल्ने चाहिँ त्यो हेर्न नसक्ने अवस्था। अर्को चाहिँ मलाई के लाग्छ जुन ठुला मिडिया भनिएकाहरू छन् तिनीहरूले चाहिँ नियतवश रूपमै र निर्मम तरिकाले नै पत्रकार अथवा यतिखेरै नै यो संस्थाले चाहिँ चुस्त बनाउन सकिन्छ कि भनेर जुन खालको व्यवहार देखाए त्यो चाहिँ गलत छ। उनीहरूले विगतमा राम्रैसँग कमाएका संस्थाहरू र त्यो संस्थाले अथाह सम्पत्ति कमाएको र उसको जुन किसिमको पूर्वाधारहरू छन् ती पूर्वाधार अनुरूप चाहिँ उसले त्यो खालको जुन व्यवहार देखायो त्यो ठिक होइन। किनभने केही 3 महिनामै धरापमा पर्ने हो भने तिनीहरूले ठुलो मिडिया भनेर आफूलाई चाहिँ कर्पोरेट हाउस अथवा कर्पोरेट टावर चाहिँ को एउटा साइनबोर्ड टाङ्नु कुनै अर्थ छैन। कम्तीमा पनि यस्ता मिडियाहरूले 6 महिनासम्म कम्तीमा ठेकिदिया भए पनि एक किसिमले अब अप्ठ्यारै छ भने पत्रकारहरूले नै बुझ्थे। तर सुरुमा नै झन् कोरोना सुरु हुँदै नै त जुन फोर्स लिभ र तलब कटौतीका र चाहिँ जबरजस्त हटाइनु पर्ने जसरी बाध्यताहरू सिर्जना गरे हटाइने खेलहरू रचिए त्यो चाहिँ मलाई लाग्छ त्यो पत्रकारितालाई सिद्ध्याएर सरकारलाई सहयोग गर्ने मनसाय चाहिँ त्यो भित्र अन्तर्निहित रहेको छ कि भन्ने मलाई लाग्छ। त्यो नियतवश भएको हो। कहिलेकाहीँ नियतिले मान्छेलाई अप्ठ्यारो पार्छ तर यो नियति होइन, नियतवश गरिएको खेलहरू हुन्।
सरकारले ती मिडिया हाउसबाट जसले पत्रकारहरूलाई अप्ठ्यारोमा पारिरहेको छ ती मिडिया हाउसहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, ती मिडिया हाउसका मालिकहरूको सम्पत्ति पनि हेर्नुपर्छ। यदि तिनीहरू सङ्कटमै छन् र तिनीहरू आर्थिक स्थितिले गए गुज्रेको छ भने त्यो कुरा पत्रकारहरू त्यसलाई जायज मान्न सक्लान्। तर त्यो मलाई लाग्छ त्यो स्थितिमा उनीहरूको रवैयाहरू र उनीहरूको शैलीहरू देखिन्न। उनीहरूको जुन सुख सुविधाका भोगका कुराहरू छन् निरन्तर यथावत रहेको पृष्ठभूमिमा पत्रकारलाई चाहिँ र अथवा श्रमजीवीहरूलाई दुःख दिने, कामदारहरूलाई दुःख दिने र अनि यही बेलामा चाहिँ उनीहरूले आफ्नो संस्थालाई चुस्त बनाउने जुन खेल रचियो त्यो खेल चाहिँ यो बेलाको माग होइन। यो चाहिँ अझ पत्रकारहरूलाई फ्रस्ट्रेसनमा लगेर सरकारलाई चाहिँ सहयोग गर्ने चाहिँ एउटा बदनियतपूर्वकको क्रियाकलाप हो भन्ने मलाई लाग्छ। त्यसै गरी गीता भट्टराई यहाँलाई सोध्नुहुन्छ, कोभिड-19 को बीचमा नेपाल सरकारले बजेट लिएर आयो, डाक्टर, नर्स, प्रहरी जस्तै पत्रकारहरू पनि सडकमा हिँड्छन् र पत्रकारहरूको सुरक्षाको लागि कस्तो खालको बजेटमा प्रबन्ध गरियो र यो सरकार पत्रकारिताप्रति निरपेक्ष रहनुलाई यहाँले कसरी हेर्नु भएको छ? गीता भट्टराई। अब सरकारले अब मलाई लाग्छ कुनै केही समयपछि तल पनि खुवाउन नसक्ने अवस्थामा सरकार पुगेको छ। सरकारलाई कोभिड छ, कोरोना छ भन्ने कुनै अनुभूत छैन। उसले त्यो किसिमको बजेट विनियोजन गरेको पनि छैन। उसले यतिखेर ठुल्ठुला प्रोजेक्टका कथाहरू सुनाइरहेका छन्। त्यो कथाहरूका लागि पैसा कहाँबाट जुटाउने भन्ने कुरा पनि थाहा छैन। अब विदेशी ऋण र अनुदानमा भर पर्ने हो भने त्यो मुलुकले थेग्न सक्छ कि सक्दैन थाहा छैन। र यतिखेर हावाका भरमा बजेटहरू जुन प्रस्तुत भएको छ त्यसले आम नागरिकलाई हित गर्ने अवस्था छैन। यतिखेर चाहिँ मान्छेको दैनिक रोजीरोटी कसरी जोड्न सकिन्छ भन्नेतिर जानुपर्छ र यतिखेर कुनै बिचौलियाका लागि चाहिँ ठुल्ठुला प्रोजेक्ट दिनको लागि र कमिसन एजेन्टहरूसँग मिलेर चाहिँ सुख सुविधा भोग गर्ने बेला थिएन। तर सरकारको यो बिचमा आएको बजेट हेर्नुहुन्छ भने आम नागरिकलाई लक्षित गरेर बजेट आएको छैन। यो चाहिँ केवल ठुल्ठुला सपनाहरूकै वितरण सपनाको जुन वितरित भएको छन् त्यसैलाई चाहिँ बजेट छुट्याइएको छ। त्यो बजेट त्यहाँ कार्यान्वयन हुन सक्ने अवस्था छैन। त्यो बजेट मूलतः पार्टीका कार्यकर्ताहरूलाई चाहिँ र पार्टीलाई पोस्ने नियतले र पार्टीका जुन एजेन्टहरू छन् ती एजेन्टहरूलाई पोस्ने खेल मात्रै देखिन्छ। र कम्तीमा यतिखेर आम नागरिक कसरी खान्छन् भनेर र कृषिमा बढी चाहिँ यो चाहिँ लगानी गर्नु पर्थ्यो होला, स्वास्थ्यमा बढी लगानी गर्नु पर्थ्यो होला। अब अहिले 5-6 महिनादेखि यता शिक्षा कसरी अगाडि बढ्ने भन्ने कुराको अन्यल छ। भोलि अब यो झन्डै विद्यार्थीहरूको 6 महिना जति विद्यार्थीहरूको चाहिँ अप्ठ्यारोमा परिसकेको छ। उनीहरूलाई कसरी उनीहरूको शैक्षिक पठन पाठनलाई कसरी चाहिँ नियमित गर्न सकिन्छ भनेर सोच्नु पर्थ्यो होला। यी कुराहरू कुनैमा पनि ध्यान दिएको अवस्था छैन। त्यसले गर्दाखेरि स्थिति जटिल छ र बजेट अथवा सरकारको नीति तथा कार्यक्रम अथवा सरकारको रवैया कुनै पनि सङ्कटसँग सामना गर्ने खालको देखिँदैन। सङ्कटतिर उनीहरू सङ्कट छ भन्ने नै उनीहरूलाई लागेको छैन, किनभने उनीहरूलाई त्यो सङ्कटले उनीहरूलाई छोएको छैन र आम नागरिकलाई कसरी छोएको छ भन्ने कुरा उनीहरूले त्यो बुझेकै छैन। त्यसलाई बजेट आयो र गयो, बजेटले कुनै खास असर पनि र त्यो बजेटले चाहिँ आम नागरिकलाई चाहिँ हित गर्ने खालको चाहिँ देखिएन। त्यसले गर्दा बजेटको सन्दर्भमा हामी पत्रकारहरूले अब सरकारले राज्यले दिन्छ भन्ने भने कि आम नागरिकले जे पाउँछन् सुविधा आम नागरिकले पहिला सुविधा पाउनु पर्यो। पत्रकारहरूले अब त्यो पनि त्यही नागरिकभित्रै पर्ने भएको कारणले गर्दा नागरिकले सुविधा पाउँदा पत्रकारले पनि सुविधा पाउँछ। त्यसले गर्दा नागरिककै हितमा चाहिँ लाग्नुपर्छ, कुनै एउटा वर्ग समुदाय होइन। र आम जस्तो अहिले चाहिँ सरकारले के देखा परेको छ, अर्को चाहिँ मान्छेहरू जो फ्रन्ट लाइनमा चाहिँ फ्रन्ट लाइनमा रहेकाहरूलाई जसरी स्वास्थ्यको ख्याल गरिदिनु पर्थ्यो त्यो ख्याल गरेको अवस्था पनि छ। त्यसले गर्दा हामीलाई एक किसिमले भने सरकारले यी सबै कुराहरूसँग चाहिँ कसरी कोप गर्ने भन्ने कुरातिर चाहिँ सरकार लागेको अवस्था छैन। त्यसै गरी प्रशान्त भण्डारी सोध्नुहुन्छ, ओम्नीले ल्याएको किट नक्कली भनियो, त्यसैले परीक्षण गरियो र परीक्षणको दायरा फराकिलो बनाउन पनि सरकार सकेको छैन। यही बीचमा लकडाउन खुलेको छ, अबको अवस्था के हुन्छ? अब झन् भयावह हुन सक्ने अवस्था छ। यो बीचमा जसरी त्यो औषधिको नाम सबैभन्दा बढी कमिसन हुने भने औषधि र त्यसपछि हतियार भनिन्छ। हतियार र औषधिमा अथाह कमिसन हुन्छ। औषधिको म्यादका आधारमा चाहिँ त्यसको कमिसनको रेट तय भएको हुन्छ। र यो बीचमा चाहिँ यो जो व्यक्ति चाहिँ यो खेलकुदमा संलग्न भए, यो कमिसनको खेलमा संलग्न भए तिनको सम्पत्ति चाहिँ सरकारले तत्काल छानबिन गर्नै पर्छ र मन्त्रीहरू र जो अहिले निर्णय प्रक्रियामा संलग्न छन् तिनलाई पनि जियो तिनको वस्तुस्थिति बाहिर नल्याउने हो भने अर्को रूप धारण गर्न सक्छ। किनभने यो बीचमा जे जति पूर्वाधारहरू ल्याइए अथवा स्वास्थ्यका सामग्रीहरू ल्याइए ती पनि गुणस्तरहीन भएको
र कतिपय म्याथ खुस्किन लागेको सामानहरू भित्रिएको पनि छ र कतिपय अब जुन किसिमले त्यो हाम्रो जाँच गर्नु पर्थ्यो त्यो जाँच नभएको अवस्थामा अब हुन सक्ने चाहिँ खुला स्वाट्टै छोडिदिएको छ। भोलि यसले पार्ने असरहरू भयावह हुनसक्छ। त्यो किनभने हामीसँग परीक्षणको विधिहरू त कम छन् र परीक्षण पनि भएको छैन। त्यसले गर्दा यसलाई कसरी यो जटिल स्थितिलाई सामना गर्ने भन्नेतिर चाहिँ सरकारले ल्याएको छैन। अब स्वाट्टै सरकारले अहिले बजेट भएन र कर उठाउनको लागि चाहिँ यो किसिमको चाहिँ पुरै वात्तै खोल्या छ। वात्तै ढोका खोल्दाखेरि एकैचोटि मास सडकमा आउँदा त्यसले पार्ने अवस्थाहरू चाहिँ भयावह हुनसक्छ। त्यो चाहिँ सचेत चाहिँ अब आम नागरिक पनि हुनुपर्छ। अब सरकारले खोल्यो भन्दैमा नागरिकहरू पनि स्वाट्टै बजारमा जाने ओर्ने गर्ने होइन, आफ्नो स्वास्थ्य र अरूको स्वास्थ्यलाई पनि ख्याल गरिदिएर अलिकति नागरिक पनि चनाखो हुनु चाहिँ सरकार जिम्मेवार भएन भनेर नागरिक चाहिँ गैर जिम्मेवार बन्न मिल्दैन र नागरिकले पनि जिम्मेवारीपूर्वक र यो अवस्थामा सरकारले खोलिदियो भन्दैमा चाहिँ छाडा भएर अथवा त्यो चाहिँ जे पाए त्यही गर्नुतिर लाग्यो भने त्यसको असर भोलि पर्न सक्छ। त्यो किनभने सरकार अब अप्ठ्यारो पर्यो भने सरकारले उपचार गरिदिनेवाला छैन। त्यो कारणले त सरकारको मुख हेर्ने होइन, आफूलाई कसरी जोगाउने भन्नेमा नागरिक स्वयं पनि लाग्नुपर्छ। त्यसै गरी उपेन्द्र जयसिंह सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा पनि हालिन्छ, तर सम्बन्धित निकाय मौन रहन्छन्, के कारण होला? अब यसमा के छ भने अब अहिलेसम्म हामीलाई यो जुन करप्सनको हकमा प्रमुख गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभाग, कर कार्यालयहरूले यसको निगरानी गर्ने हो। तर अब अहिले के देखिन्छ भने पछिल्लो समयमा अख्तियार छ कि छैन भएको अनुभूति हुँदैन। खालि सामान्य स्ट्रिङ अपरेसनका नाममा 1000-2000 का केसहरूमा अल्झिएको छ। यत्रो ओम्नीको केस आयो, कुनैमा छानबिन गरेन। मन्त्रीका 70 करोडका कुरा आयो, मन्त्रीलाई क्वेसन समेत अख्तियारले गर्न सकेन। त्यस यताका अब वाइड बडी आयो, यतिले चाहिँ जुन जग्गा सरकारी जग्गाहरू राजा वीरेन्द्रको जग्गा हिनामिना गरेका कुराहरू आए, न त्यहाँ प्रश्न उठायो। ठुला केस आयो भने अख्तियारले कतै पनि छानबिन गर्दैन। त्यो कारणले गर्दा सरकारकै औजार चाहिँ अख्तियार भएको अहिलेको अवस्था छ। त्यो कारणले अख्तियारमा जसरी नियुक्त गरिन्छन् सरकारी कर्मचारीहरू, ती कर्मचारीहरू नियुक्त गरिसकेपछि उनीहरू आफूले कमाएको सम्पत्तिको व्यवस्थापन गर्ने र आफ्ना मान्छेलाई जोगाउने खेलमा अख्तियार संलग्न भएको देखिन्छ। त्यो कारणले अख्तियारको हकमा पनि अब यही संस्थालाई यसरी नै नियन्त्रण लगिरहनु भनेको राज्यको एउटा रिसोर्स दुरुपयोग गर्ने स्थिति मात्रै बन्यो। त्यो कारणले गर्दा जुन किसिमले अख्तियारका नाममा हामीले अथवा हाम्रो कर गएको छ त्यो कर बराबर पनि त्यसले कारबाही गर्दैन भने त्यो संस्था राख्नुको के अर्थ रह्यो? त्यो कारणले गर्दा मुलुकमा ठुल्ठुला भ्रष्टाचार आउने, त्यो भ्रष्टाचारमा सामान्य प्रश्न पनि नगर्ने, बोलाएर स्पष्टीकरण पनि सोध्न नसक्ने, अनि त्यस्तो निकायको के अर्थ? त्यो 1000-2000मा जुन त्यो खालकोमा साना केसहरू अथवा एकदम खुद्रिएमा अल्झिने, त्यो बृहतको चाहिँ उही आफै साक्षी हुने अथवा भागीदार बन्ने र त्यसलाई चाहिँ कारबाही नगर्ने, यो खेलले गर्दाखेरि भ्रष्टाचार चाहिँ अहिलेको अवस्थामा एकदम भयावह हुँदै गएको स्थिति छ। र यो कन्ट्रोल गरिएन भने यसले अर्को खालको चाहिँ वितण्डा पनि ल्याउन सक्छ। किनभने मान्छेमा फ्रस्ट्रेसन त बढेपछि त त्यसको त काहीँ न काहीँ व्यक्त हुनु पर्यो। त्यो व्यक्त हुन चाहिँ नसकेन भने त्यसले चाहिँ अप्ठ्यारो स्थिति जस्तो अब आज अदालतकै केसमा हेर्नु, सर्वोच्च अदालतका न्यायाधीशहरूको चाहिँ अब खुला रूपमा चाहिँ त्यो छलफल भइरहेछ। सबैको एउटा पवित्र थोलो मानिको न्यायालयका न्यायाधीशहरूका चाहिँ हरेक फैसलाहरू काण्ड र प्रकरणमा चाहिँ परिणत हुँदै गयो भने त्यो संस्थाको चाहिँ के होला अवस्था? जुन संस्था सरकार अहिले 2/3 सरकार रहिरहँदाखेरि अदालतले सरकारलाई नियन्त्रण गर्नु पर्थ्यो। नियन्त्रण गर्ने निकाय चाहिँ अहिले यसरी आफै अराजकताको एउटा नमुना भएपछि यसले सरकारलाई क्वेसन गर्न सक्दैन। र यो स्थितिले सरकार झन् चाहिँ मलाई लाग्छ बलशाली बन्छ र सरकारले झन् चाहिँ कठोर कामहरू गर्दाखेरि कसैले क्वेसन नगर्ने र अदालतले कुनै निर्णय गर्यो भने त्यसलाई पनि वैधानिकता नदिने आम अवस्था बन्न सक्छ। किन अदालतको चाहिँ यो फैसला, दुईटा फैसलाले गर्दाखेरि मान्छेलाई चाहिँ आक्रोश बढाएको छ। जुन जायज फैसला हो भनेर कसैले पनि भन्न सक्दैन कि त्यस्ता फैसलाहरू न्यायालयबाट कल्पना पनि गरिएको हुँदैन। अर्को चाहिँ अब सर्वोच्च अदालतमा नियुक्त गर्ने न्यायाधीशका हकमा, अख्तियारमा नियुक्त गर्ने न्यायाधीशका हकमा, महालेखा परीक्षकका हकमा होला, अरू संवैधानिक अङ्गका पदाधिकारीका हकमा हुनसक्छ। ती पात्रहरूको शुद्धता परीक्षण गरेर मात्रै लगिनुपर्छ र ती बाहिरिँदाका अवस्थामा पनि तिनका सम्पत्तिहरू छानबिन हुनुपर्छ र तिनका परिवार नातागोताले कहाँ लाभ लिए त्यो पनि हेर्न सक्नुपर्छ। हामीले सिधै अब तिनले नखाए पनि तिनका नातागोताले चाहिँ त्यो पारिवारिक त्यो प्रभावलाई युज गरेर पनि अथाह सम्पत्ति कमाएका हुन सक्छन्। त्यो कारणले ती निकायमा रहेका पात्रहरूको शुद्धता चाहिँ परीक्षण नहुने हो भने चाहिँ यी यस्ता निकाय राख्ने, त्यसलाई हामीले कर खुवाउँदै जाने र अनि करको पनि दुरुपयोग गर्ने र अर्को चाहिँ त्यहाँबाट कुनै एउटा शुद्ध काम नहुने हो भने त्यसले चाहिँ
फ्रस्ट्रेसन बढाउँछ, विद्रोहका लागि माहौल सिर्जना गर्छ। त्यो अवस्थाबाट चाहिँ कसरी चाहिँ अब मुक्ति पाउने हो, त्यो चाहिँ एक किसिमले भन्यो भने डरलाग्दो सिचुएसनतिर चाहिँ मैले गएको देख्छु। किन अहिले नियुक्तिका हकमा हेर्नुहुन्छ भने राजनीतिक पार्टीका कार्यकर्ताहरूले सबै सरकारी निकाय भरिएका छन्। पञ्चायतकालमा जसरी पुलिस रिपोर्ट चाहिन्थ्यो कहीँ नियुक्ति हुनका लागि अथवा लोकसेवा पास गर्नेले पनि त्यो पुलिस रिपोर्ट चाहिँ इतर पार्टीमा लागेको, पञ्चायत इतरमा लागेको थाहा पायो भने तिनले नियुक्ति पाउन नसक्ने अवस्था थियो। अहिले पनि त्यही अवस्था छ। अहिले तपाईँले यो नेकपासम्म सम्बद्ध भन्दा बाहेक कुनै पनि व्यक्तिले कहीँ पनि नियुक्ति पाउँदैन। अहिले नियुक्ति पाइरहेछ भने पनि त्यसलाई कसरी दुःख दिने, त्यसले कसरी जागिर छोडोस् भनेर बाध्य पार्ने, त्यो बाध्य पारेर उसलाई चाहिँ सिद्ध्याइने खेलहरू अहिले पनि देखेको छ। पञ्चायतमा 2046 साल पूर्वका दृश्यहरू, अब हामीले चाहिँ 40 साल यताका दृश्यहरू देख्यौँ। 2040 सालदेखि 46 सालसम्म मैले देखेको दृश्य र अहिले देखेको दृश्यमा खासै फरक छैन। अहिले पनि इतर नेकपा इतरका मान्छेहरू जतिसुकै चाहिँ सक्षम हुन् तिनले चाहिँ कतै पनि नियुक्त नपाउने, खालि उनकै क्याडरले भरिने र त्यो क्याडरहरू पनि अयोग्य, असक्षम, ढोका कुर्नेहरू, खराब पात्रहरू नियुक्त हुँदाखेरि हरेक संस्था चाहिँ क्षयीकरण पुगेका छन्। हामीले त्यो संस्थाका लागि लगानी गर्ने, त्यो संस्था क्षयीकरण हुने भने संस्थाको अवस्था के रहन्छ? त्यसले गर्दा हरेक संस्थाको अहिले नियुक्तिहरू हेर्ने हो भने सबैतिर भद्रगोल देखिन्छ भने अर्को चाहिँ ती विषयहरू उठान गर्ने प्रतिपक्षी दल, जुन प्रमुख प्रतिपक्षी दल छ ऊ पनि चिर निन्द्रामा छ। उसले पनि ती विषयहरू खोतल्नु पर्थ्यो, सूचीबद्ध बनाउनु पर्थ्यो, त्यहाँ यो नियुक्त भएका पात्रहरूको बारेमा चाहिँ प्रश्न उठाउनु पर्थ्यो। उसले पनि कहीँ पनि प्रश्न नउठाउने, ऊ स्वयं साक्षी हुन पुगेको अवस्था छ। यसले पनि प्रतिपक्षीमाथि सत्तारूढ त ऊ आफ्नो एउटा स्वेच्छाचारी बाटोमा छ नै, प्रतिपक्षीले पनि उठाउनु पर्ने यावत सवालहरूमा चाहिँ मौनता साध्दाखेरि चाहिँ यो सरकारलाई स्वेच्छाचारी बन्नलाई मलजल पुगेको छ। त्यो कारणले गर्दा प्रतिपक्षले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नु पर्यो र जनतालाई पुरै सचेत पनि गराउनु पर्यो। यसरी संसद हठातमा अन्त्य हुँदाखेरि, संसद अधिवेशन हठातमा अन्त्य हुँदा पनि सामान्य प्रतिरोध पनि भएन प्रतिपक्षबाट भनेपछि यो त जायज कुराहरू भएन। त्यसले गर्दा प्रतिपक्षले पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ। हामी जति सत्ता पक्षको प्रश्न उठाउँछौँ, किनभने अहिलेको प्रतिपक्ष विगतमा बारम्बार सत्तारूढ भएकै हो र भोलि पनि सत्तारूढ हुन सक्ने उसँग त्यो क्षमता छ। त्यो कारणले गर्दा त्यो यदि ऊ पनि जवाफदेही हुन चाहन्छ भने यी यस्ता कुराहरू आउँदाखेरि उसले पनि प्रश्न उठाउनु पर्छ। पक्कै पनि। त्यसै गरी बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्म्यमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? अब अहिले हामीले जुन संघीय पद्धति अपनाएको छौँ, संघीय पद्धति अपनाइसकेपछि चाहिँ स्थानीय सरकारलाई सबै कुराको अधिकार प्राप्त छ। तर अब अहिले पनि हाम्रो चाहिँ के देखियो भने सङ्घ प्रभावकारी हुने, सङ्घले चाहिँ निर्देशन दिनुपर्ने र त्यो निर्देशन चाहिँ पालना गर्नुपर्ने अवस्था चाहिँ स्थानीय सरकारलाई त्यो खालको दृश्य देख्यो। त्यो होइन। संविधानत र कानुनत स्थानीय सरकार आफै नै बलशाली र प्रभावशाली छन्। उनीहरूले पनि अलिकति एसर्ट गर्नु पर्यो। त्यो उनीहरूबाट एसर्ट चाहिँ भएन। त्यो नहुनुको मूलभूत कारण चाहिँ के भने सङ्घमा जुन सरकार छ त्यही पार्टीका चाहिँ तल पनि भएको कारणले गर्दा माथिको आदेश कुर्नेमा शैलीमा गए। उनीहरूले सुविवेकी निर्णय गरेर त्यो जुन खालको चाहिँ त्यहाँ त्यो क्षेत्रको लागि जे खालको समस्या छ त्यो समस्यालाई कोप गर्न जे खालको चाहिँ नीति बनाउनु पर्थ्यो त्यो नीति बनाएको जस्तो लागेन र धेरै जस्तो स्थानीय सरकार पनि, स्थानीय तह पनि अन्यलमै परेको स्थिति हो। केही ठाउँमा कतिपय अब मेयर चाहिँ अलिकति प्रभावशाली छन् भने उनीहरूले अलिकति एसर्ट गरे, होइन भने धेरै जसो चाहिँ माथिको आदेश कुर्ने कारणले गर्दा तिनको भूमिका चाहिँ त्यति प्रभावकारी हुन सकेन। अब चाहिँ यही कोभिडबाट चाहिँ के सिक्नुपर्छ भने हरेक चिजको कार्यान्वयन गर्ने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई चाहिँ बलियो बनाउन सक्यो भने नागरिकको घर दैलोमा पुग्न त उनी हो। सङ्घ त पुग्न सक्ने कुरा छैन, किनभने सङ्घ त पुग्नको लागि सिंहदरबारमै बैठक गर्न नसकेर बालुवाटारमा बसेको सरकार छ होइन। त्यो कारणले गर्दा स्थानीय सरकार नै प्रभावशाली हुनुपर्थ्यो। अनि अर्को चाहिँ अब प्रदेशको चाहिँ खास भूमिका कमै देखियो। हुन पनि उसलाई अब भूमिका कम दिएर पनि हुनसक्छ। उसले पनि प्रदेश सङ्घको मुख नहेरिकन प्रदेशबाट के गर्न सकिन्छ भनेर अलिकति प्रभावकारी भूमिका चाहिँ खेल्न नसकेको अवस्था देखियो। केही ठाउँमा चाहिँ भएको हुन्, तर धेरै जसो ठाउँमा
ठाउँमा चाहिँ प्रदेश सरकारले पनि प्रभावकारी भूमिका चाहिँ खेल्न सकेको छैन। र अब चाहिँ यो जुन 3 तहको सरकार छ, 3 तहको सरकारको चाहिँ अब मूल्याङ्कन पनि हुनुपर्छ। कुनले कसरी काम गरी भएका कानुनहरू कार्यान्वयन गर्न सके कि सकेनन्, केन्द्रले कति चाहिँ त्यो उनीहरूलाई चाहिँ हस्तक्षेप गर्यो अथवा उनीहरूले चाहेर पनि केन्द्रले हस्तक्षेप गरेका कारणले काम गर्न नसकेका हुन् कि, यसको चाहिँ मलाई लाग्छ रिभ्यू हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ र त्यसको फिडब्याकको आधारमा भावी दिनमा अबको जुन स्थानीय सरकार छ त्यसको प्रभावकारिता पनि अहिलेको यो सङ्कटमै मापन हुनुपर्छ। र हरेकको मापन चाहिँ सङ्कटमै हुन्छ, किनभने अघिपछि नर्मलको बेलामा त जोसुकै जस्तोसुकै काम पनि गर्न सक्छ। सङ्कटमा जसले सङ्कटको सामना गर्न सक्छ त्यो मात्रै भोलिका दिनमा राम्रो हुन सक्ने, भोलिका दिनमा उसले सक्षम तरिकाले काम गर्न सक्ने हुँदा यो सँगै नै मलाई लाग्छ यो सङ्कटमा को सक्षम रहे, को असक्षम रहे, को प्रभावकारी भए, को प्रभावकारी हुन सक्दैन, त्यसको पनि मूल्याङ्कन हुनुपर्छ र यसको मूल्याङ्कन नागरिकले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। बाबुराम आचार्य सोध्नुहुन्छ, वर्तमान अवस्थामा सामाजिक, राजनीतिक, आर्थिक अवस्था कस्तो छ र यसको विवेचना कसरी गर्नुहुन्छ? अब मैले अघि पनि भनि नै सकेँ, हाम्रो सबै कुरा अर्थतन्त्र अहिले ध्वस्त हुँदै गएको छ, सामाजिक संरचना पनि खलबलिएको अवस्था छ र अब राजनीतिक रूपमा त अब एक किसिमले भन्ने हो भने स्वेच्छाचारी उन्मुख सरकार छ, किन उसलाई 2/3 छ, उसलाई कसैको डर छैन र एकदम पपुलर कुरा गरेर र अनि पपुलिस्ट कुरा गरेर चाहिँ अनि सबै कुरा चाहिँ ढाकछोप गर्न चाहन्छ सरकार। अब त्यो यतिखेर पपुलिस्ट कुरा गर्ने हो कि नागरिकको रोजीरोटी चाहिँ छुट्याइदिने हो, त्यतातिर चाहिँ हेर्नुपर्ने हुन्छ। समग्रमा भन्ने हो भने सरकारले जुन र अरू अङ्गले पनि आफ्नो जुन भूमिका हो त्यो भूमिकामा चाहिँ सक्षम तरिकाले काम गर्न सकेको छैन। जस्तो मैले अघि संसद भने, अदालत भने, अख्तियार भने र अरू सरकारी निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार, यी जसले यो भूमिका चाहिँ प्रभावकारी देखाउनु पर्थ्यो, यी सबैको एकचोटि चाहिँ मापन पनि हुनुपर्छ। कतिपय चाहिँ किनभने कुनैले राम्रो काम गरेका छन्, जस्तो झापाले राम्रो काम गरेछ, महाकाली राम्रो काम गरेछ भने तिनको मोडल अन्यत्र पनि चाहिँ र सिफ्ट गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा त्यसको चाहिँ एक किसिमको मूल्याङ्कन चाहिँ हुनुपर्छ र केन्द्रमा बसेर हेर्दा चाहिँ सङ्घीय सरकारको भूमिका चाहिँ उनीहरू दलीय राजनीति र सत्तारूढ आफ्नो पार्टी राजनीतिमा मात्रै सीमित भए उनीहरू सरकार सञ्चालक हुन् भन्ने कुराको चाहिँ अनुभूति गर्न सक्छ। किनभने सरकार सञ्चालक भएपछि अहिलेको समस्या के हो, समस्यामा प्रत्येक दिन छलफल गर्नुपर्नेमा प्रत्येक दिन उनीहरूको पार्टीको चाहिँ आन्तरिक कलह मात्रै चाहिँ समाचार बनिरहेका छन्। कुनै पनि दिन यो मुलुकमा कोभिड छ, भोलिका दिनमा चाहिँ अहिलेको यो कालखण्डका चाहिँ वस्तुस्थिति केलाउने अथवा यो कालखण्डमा आएका समाचार पत्रहरू केलाउने, न्युज आर्काइभहरू हेर्ने हो भने यो मुलुकमा चाहिँ यो कोभिड थियो र भन्ने खालको चाहिँ अवस्था सिर्जना भएको छ। किनभने सरकार चाहिँ सबै त्यतैतिर लागेको छ, सबै मान्छे राजनीतितिर मात्रै लाग्दाखेरि सामाजिक पक्ष र मान्छेले पाएका दुःखका सवालमा चाहिँ कसैले हेरेको अवस्था छैन। त्यसले गर्दा यो पक्षलाई पनि चाहिँ गहिरेर हेर्नुपर्छ र यो चाहिँ मान्छेहरूको अब दुःखको चाहिँ धेरै कहानीहरू हुन सक्छन्। किनभने ठाउँ ठाउँमा मान्छेले अब मानिलिनु एउटा बस सञ्चालक छ भने उसको बस 4 महिनादेखि चलेको छैन, अब त्यो बसको त उसले ऋण तिर्नुपर्छ, उसले कसरी तिर्छ? अब ठुला बडाले त अब सरकारसँग चाहिँ अब बैंकसँग मिलाउलान्, सरकारसँग मिलाउलान्, अरू लाभ लिएलान्, तर सामान्य चाहिँ यो मध्यम वर्ग र त्योभन्दा तल्लो वर्गबाट जो अलिकति गर्न खोजेको छ ती वर्गहरूको चाहिँ अवस्था दयनीय नै छ। किन ट्याक्सी चालकहरूको हेर्नु होला, सामान्य ट्याक्सी चलाइरहेको मान्छेले अब उसले 4 महिनाको चाहिँ कसरी तिर्न सक्छ? त्यो त सरकारले हेर्नुपर्छ। ती ठुलाका हेर्ने होइन कि सानाका चाहिँ हेर्नुपर्छ भने ठुला त तिनले विभिन्न धन्दाबाट कमाइ पनि हाल्छन्, तिनीहरूसँग कमाएको पैसा चौतर्फी रूपमा लगानी गरेका छन्, एकतिर बेचेर अर्कोतिर पनि ठेक्नु सक्नुपर्छ। तर साना मान्छेसँग त के बेचेर चाहिँ तिर्ने? त्यो बेचेर तिर्न सक्ने वस्तु पनि उनीहरूसँग हुँदैन। त्यो पनि चाहिँ राज्यले वस्तुगत ढङ्गले चाहिँ विश्लेषण गर्नुपर्छ। त्यो हाफाजटले निर्णय लिने होइन। त्यो निर्णय लियो भने फेरि पछि चाहिँ त्यस्तै वर्ग हुन्छन् जो अहिले लाभै लिइरहेका वर्ग हुन्छन् र सरकारको पनि चाहिँ तिनैसँग बढी चाहिँ निकटता हुने कारणले गर्दा तिनले मात्रै लाभ पाउने, सरकारसँग अलिकति टाढिएको मान्छे कतै पनि लाभ नपाउने स्थिति हुन सक्छ। यो समग्र परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने हो भने हामी सबैतिर चाहिँ अप्ठ्यारो छ। अब एक त वस्तुले अप्ठ्यारो पार्यो र अनि अर्को सरकारले पनि त्यो सामना गर्ने चाहिँ त्यो नीतिहरू रणनीति नभउँदा त्यहाँ पनि अप्ठ्यारो परेको अवस्था चाहिँ छ। पक्कै पनि हरिबहादुरजी, अब हाम्रो निर्धारित समय सकिएको छ, अन्त्यमा के भन्नुहुन्छ? मलाई के लाग्छ भने अहिलेको राज्य संयन्त्र र अदालतको जुन खालको रवैया आएको छ यो चाहिँ सच्चिनुपर्छ। यदि
अदालतको आजको घटना यदि बढ्दै गयो भने भोलि एउटा जुन सरकारलाई नियन्त्रण गर्ने राज्यको 3 अङ्गमध्येको एउटा प्रभावकारी अङ्ग चाहिँ एउटा अप्ठ्यारोमा पर्न सक्छ र यो अप्ठ्यारोमा पर्यो। यसले त अदालत भनेको त आम नागरिक सरकारले हस्तक्षेप गर्न खोज्दा पनि यसले जोगाइदिनु पर्ने संस्था हो। यही संस्था चाहिँ यो खालले रहिरह्यो भने अप्ठ्यारो हुनसक्छ। त्यो बेला अदालतमा आएको जे यावत चिज आएको छन् संसदलाई अधिकार छ, संसदले तत्काल यो महाभियोग समिति मार्फत यसको निरूपण गर्नुपर्छ। यदि निरूपण भएन भने अदालतप्रतिको मान्छेको आस्था टुट्न सक्छ र अदालतप्रतिको आस्था टुट्नु भने चाहिँ फेरि घुमौरो भाषाले सरकारलाई नै स्वेच्छाचारी बन्न बल प्रदान गर्नु हो। तर त्यो कारणले त्यो अदालतको हकमा संसद चाहिँ क्रियाशील हुनुपर्छ र सांसदहरूले पनि आफ्नो भूमिका चाहिँ प्रदर्शन गर्नै पर्छ। अन्यथा सांसदको लाई उनीहरूको जुन अधिकार प्राप्त छ अधिकार प्रयोग गरेन भने उनको अधिकारमाथि पनि प्रश्न उठ्न सक्छ। संसद र सांसद दुवै पनि यसमा चाहिँ प्रभावकारी हुनुपर्छ। उनीहरूले आफ्नो भूमिका के हो त्यो भूमिका अनुसार चल्नुपर्छ भन्ने हो। अन्त्यमा अब हामी यहाँले जुन महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसका लागि आभार व्यक्त गर्दै म यहाँलाई बिदा गर्छु। हरिबाबुजी नमस्कार। मैले बिदा गरेँ। यहाँलाई पनि धन्यवाद, मलाई पनि बोल्ने अवसर दिनुभयो, धन्यवाद। आदरणीय साथीहरू, वरिष्ठ पत्रकार हरिबहादुर थापाजीका कुरा यहाँहरूले सुन्नुभयो। अब हामी डाक्टर सुनिता श्रेष्ठसित संवाद गर्नेछौँ। उहाँका कुरा म उहाँलाई स्वागत गर्छु। उहाँलाई केन्द्रमा राखेर साथीहरूले प्रश्न सोधौँ। डाक्टर सुनिता श्रेष्ठजी, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। डाक्टर साहब, अनि यो कोभिड-19 को लामो समय कसरी बिताउनु भयो? अब हस्पिटलमा एउटा डाक्टरका रूपले यहाँले गर्नुपर्ने दिनहरू कसरी बिते? अलिकति यहीँका कुरा सुनाउ न प्रश्नभन्दा पहिला। कोभिडको त्यो स्टार्ट भएको त 4 महिना नै भइसक्यो होइन। अब फर्स्टमा सुरुमा चाहिँ हामीले इमर्जेन्सी मात्रै स्टार्ट गरेको थियौँ। त्यो ओपिडीहरू चाहिँ बन्द थियो, जुन चाहिँ एकदम इमर्जेन्सी केसहरूलाई त्यो मध्यनजर गरेर चाहिँ म त इमर्जेन्सी डिपार्टमेन्टमै काम गर्छु खासै भने होइन। त्यो मात्र खुला थियो। अनि बिस्तारै बिस्तारै अब लकडाउनहरू अब लम्बिँदै जाँदाखेरि चाहिँ ओपिडी पनि विथ प्रोटेक्सन होइन पिपी युज गरेर मजाले ओपिडी पनि स्टार्ट भइरहेछ। अहिले चाहिँ मजाले कम्प्लिटली ओपिडी पनि स्टार्ट भइसक्यो। म अब प्रश्नमै गएँ। डाक्टर साहब, उत्तम शर्मा सोध्नुहुन्छ कोभिड-19 को अहिलेको अवस्था कस्तो छ? अहिले धेरै बढेको देखिन्छ, किन होला भन्नुहुन्छ? अब त्यो फेरि त्यो कुरा गर्दाखेरि चाहिँ अब कोभिड चाहिँ अरू फ्लूहरू भन्दा चाहिँ अलिक छिटो त्यो हामी ट्रान्सफर गर्ने प्रक्रिया चाहिँ एकदमै छिटो हुन्छ अरू भन्दा पनि होइन। लाइक अब हामीले अलिकति खोक्दाखेरि सोसियल टचिङहरू जस्तो हुन्छ नि, कसैलाई टच गर्यो भने यही ह्यान्ड मुखमा गइरहेको हुन्छ, त्यही हातले अरूलाई टच गर्यो, त्यहाँ फेरि अरूले टच गरेपछि त्यो छिटो ट्रान्समिसन भएको कारणले गर्दा हो। यही नहोस् भनेर चाहिँ क्वारेन्टाइन के अरे लकडाउनलाई चाहिँ मेन राखेको हो। तर अहिले चाहिँ अब लकडाउन पनि खुकुलो हुँदै गयो अनि त्यसपछि झन् बढ्ने त यो नै हुन्थ्यो क्या, बढ्ने नै हामीले थाहा थियो बढ्छ भन्ने टाइपको भयो क्या अहिले चाहिँ। त्यसै गरी गीता भट्टराई सोध्नुहुन्छ कोभिड-19 कुन जातको भाइरस हो? अब काठमाडौँ अर्थात् उपत्यकाको जस्तो मौसम छ, यो मौसमले कोभिड-19 बढ्छ कि कोभिड-19 घट्छ? अब कोभिड-19 चाहिँ आरएनए भाइरस हो होइन। अब मेनली चाहिँ हाम्रो अब यो इन्भाइरोमेन्टमा सबै भाइरसहरू चाहिँ त्यत्तिकै पनि बसिरहेको हुन्छ होइन। यसमा चाहिँ अब क्लाइमेटको मेनली भन्दा पनि यो चाहिँ धेरै अलि हट क्लाइमेटमा हुन्छ भन्ने चाहिँ अलिअलि स्टडी चाहिँ भएको थियो होइन। तर त्यो भन्दा पनि यो इन्भाइरोमेन्टमा त्यत्तिकै भइरहेको छ। अनि यदि मान्छेहरूमा चाहिँ इम्युनिटी पावर कम भयो भने चाहिँ एट्याक हान्ने त हो नि। त्यसै गरी अब भाइरसमा यदि सबैसँग रोगसँग लड्ने शक्ति नै छैन भने चाहिँ त्यो भाइरसले चाहिँ त्यो मान्छेलाई चाहिँ सङ्क्रमित गर्ने हो। अब त्यो इन्भाइरोमेन्ट भन्दा चाहिँ त्यो त्यति धेरै पुष्टि नहोला इन्भाइरोमेन्टको कुराले चाहिँ। अब यतिखेर किनभने सबै कुरा खुला गर्न थालिएको छ, एक किसिमले स्कुलहरू खोलिएको छैन, नत्र भने अरू बिस्तार सबै किसिमका प्रक्रियाहरू चलाउन थालिएको छ। यता सङ्ख्या बढिरहेको छ र नेपाल जस्तो मुलुकमा अर्थात् यहाँ डाक्टर साहबले अब बिरामी पनि हेरिराख्नु भएको छ, विश्वलाई पनि एक किसिमले हेरिराख्नु भएको छ।
त्यो परिस्थितिमा अहिले यतिखेर नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अब यो त अब बढिरहेको छ होइन। अब यो अनफर्चुनेट सिचुएसन हो, तर हाम्रो नेपालमा मात्र होइन, अब वर्ल्ड वाइड नै हो। अब मान्छेहरूलाई चाहिँ मेनली अब एभ्री टाइम लकडाउन त पोसिबल भएन होइन। त्यही भएर चाहिँ अब मेनली चाहिँ मान्छेको एटिट्युड, मान्छेको बिहेभियरमा चाहिँ चेन्ज ल्याउनु पर्यो होइन। अब हामीले चाहिँ सोसियल डिस्टेन्सिङ भनेको छ 1.5 एटलिस्ट 1.5 मिटरको दूरीमा मान्छेहरू बस्नु पर्यो एकअर्कासँग। अनि अनावश्यक जमघटहरू होइन, अनि त्यसपछि इभन लाइनमा बस्दाखेरि अलि दूरीमै मेन्टेन गर्ने। अहिले हामी मार्केटहरूमा जाँदाखेरि अब मान्छेहरू मास्क लगाएको छ, त्यही पनि कोही त मास्कहरू पनि लगाएको हुँदैन होइन, सँगसँगै गयो बस्यो। अब त्यस्तो भयो भने त एकदमै स्प्रेड हुने चान्स त धेरै नै छ होइन। त्यही भएर पर्सनल लेभलमा अब गभर्मेन्टको हिसाबले त आफ्नो हिसाबले गरिहाल्नुहुन्छ, तर आफ्नो पर्सनल लेभलमा चाहिँ आफू कतिको सतर्क हुन सकिन्छ त्यो चाहिँ गर्नुपर्छ। हात सेनिटाइजर गर्नेदेखि लिएर ह्यान्ड वास, फ्रिक्वेन्ट ह्यान्ड वासिङ भयो। मेनली चाहिँ हाम्रो यो एरियामा यो मुख भयो, नाक भयो, आँखा भयो होइन, यो एरिया चाहिँ अलिक सेन्सिटिभ एरिया भयो, त्यो एरियाबाट चाहिँ बडीमा चाहिँ जाने धेरै चान्स छ। त्यही भएर फ्रिक्वेन्ट हामीले त हातले चाहिँ मुखहरूमा छुनु भएन। अनि प्लस बाहिर पब्लिकमा जाँदाखेरि सिम्पल सर्जिकल मास्कहरू लगाउने होइन। अनि त्यसपछि कहीँ टच गरेको छ भने ह्यान्ड वास गर्ने। कोही मान्छेसँग कुरा नै गर्नुपर्ने स्थिति रहेछ भने अलि डिस्टेन्स मेन्टेन गरेर कुरा गर्ने। त्यति मेन्टेन मात्र भयो भने पनि धेरै नै कन्ट्रोल हुन्छ। त्यसै गरी सविता भट्टराई सोध्नुहुन्छ, कोभिड-19 को भ्याक्सिन आउन कति समय लाग्छ? यत्रो समयसम्म किन आउन नसकेको? अब भ्याक्सिनको प्रिपरेसन त अहिले पनि भइरहेको छ होइन। अब त्यसको पनि अब कति भ्याक्सिनहरू त प्रिपेयर भए पनि मार्केटमा आउन त धेरै नै टाइम लाग्छ। त्यसको पनि अब त्यो ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायलहरू हुन्छ, त्यसमा पनि फेज 1, फेज 2, फेज 3, फेज 4 हुन्छ। अनि पहिला चाहिँ अब एनिमल्समा हेर्नु पर्यो, त्यसपछि हेल्दी पर्सनहरूमादेखि लिएर त्यसपछि अनहेल्दी जुन चाहिँ डिजिज पर्सनलाई कति भएको छ तिनीहरूलाई मजाले टाइम ड्युरेसन हेरेर सर्ट टर्म के इफेक्ट भइरहेको छ अथवा लङ टर्म के साइड इफेक्ट छ, कति इफेक्टिभ छ, त्यो सबै चिजहरू गर्नु पर्यो होइन। अब भ्याक्सिन स्टार्ट भयो भन्दैमा चाहिँ पब्लिकली एकैचोटि सप्लाई गर्दा, मार्केटमा एकैचोटि सप्लाई गर्दा चाहिँ त्यसको भ्याक्सिनको अरू साइड इफेक्ट जुन चाहिँ हामीले पहिले नोटिस नगरेको साइड इफेक्टहरू भयो भने त होइन पुरा जनरल एकदमै धेरै मास इफेक्ट नै धेरै नै हुने भयो नि त होइन। त्यही भएर चाहिँ एटलिस्ट अब 12देखि 14 महिना त एटलिस्टमै लाग्ने हो होइन। अनि त्यसपछि अहिले त हामीले न्युजमा पनि सुनेको छ अक्सफोर्ड युनिभर्सिटीको पनि फेज ट्रायल 3rd ट्रायल सक्यो होइन। अनि इभन उता रसियाले पनि स्टार्ट गरिसकेको छ होइन। अभियसली अब त्यति आउने जेसम्म त हामीले वेट गर्न सकिन्छ, तर छिटो एकदम हतार भयो भन्दैमा चाहिँ भ्याक्सिन चाहिँ एकैचोटि मार्केटमा आउन चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। त्यसै गरी सोम पौडेल सोध्नुहुन्छ, कोभिड-19 2022 सम्म रहन्छ भन्ने WHO को भनाइ छ, यसको तयारी कसरी गर्ने र अहिले गरिराखेको काम ठिक छ भन्नुहुन्छ? अब 2022 भनेपछि अभियसली त्यो नहोला भन्न त सकिँदैन होइन। अब यसको चाहिँ हामीलाई चाहिँ मेन चिज चाहिँ ट्रिटमेन्ट नै थाहा भएको छैन, अहिलेसम्म प्रुफ भएको छैन नि त। त्यही भएर चाहिँ अब यो यति धेरै बढिरहेको छ, पुरै विश्वभरि नै बढिरहेको छ। अब यो चिज चाहिँ अब हामीले कन्ट्रोल गर्ने भन्दा पनि हामी त्यही भन्दैछु पर्सनल लेभलमा नै गर्नुपर्ने भयो। यदि हामीले पर्सनल लेभलमा नै हामीले आफूलाई प्रोटेक्ट गर्न सक्यो भने होइन, प्रोटेक्ट गर्न सक्यो भने हस्पिटलको बेडहरूदेखि लिएर हस्पिटलमा पाउने जुन हामीले सुविधाहरू हुन्छ, डक्टरको रेसियोहरू पनि त्यो कम ठिकै मतलब अहिले चाहिँ म्यानेज हुन्छ। तर यदि चाहिँ हाम्रो अब रेटहरू एकदमै डिजिज मान्छेहरूको रेटहरू चाहिँ एकदमै बढ्दै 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 गयो भने त त्यो हामीसँग भएको रिसोर्सहरू चाहिँ झन् कमी हुन्छ, अनि त्यसपछि कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ आफूले आफ्नो पर्सनल लेभलमा जति सक्दो आफूले आफूलाई प्रोटेक्सन गर्ने हो। सबैले आफूले इन्डिभिजुअल लेभलमा सबैले प्रोटेक्ट गर्यो भने चाहिँ समहाउ धेरै नै प्रतिशत चाहिँ कन्ट्रोल हुन्छ कि। अनि अब फर्चुनेटली अब त भ्याक्सिनहरू चाहिँ प्रोडक्सन भइरहेको छ, त्यति जेलसम्म चाहिँ हामीले चाहिँ योसँग बाँच्न सिक्नु पर्यो होइन। अनि अब आफूले कसरी अरूलाई अलिकति बिरामी हुन थालेपछि लाइक खोकी, रुगा खोकी अनि ज्वरोहरू आउन थाल्यो भने चाहिँ आफूले पनि मेन्टेन गर्नु पर्यो डिस्टेन्सिङ होइन। अनि त्यसरी आफू घरमा बस्नु पर्यो, अलिकति बिरामी भएपछि बाहिर नजाने होइन।
अनि त्यसपछि जान पनि एकदमै प्रिकसनको साथ जाने, त्यही एकदम सेफ्टी मेजरमेन्ट गर्यो भने चाहिँ धेरै नै कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी इन्द्र कुँवर सोध्नुहुन्छ, अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर नर्स सुरक्षित छन्? सुरक्षित त अब फर्स्ट लाइनरहरूलाई चाहिँ जहिले पनि रिस्क अलवेज नै हुन्छ होइन। त्यही भएर चाहिँ पहिला पनि अब डक्टरहरूले हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहियो भन्नुको कारण चाहिँ त्यही हो, किनकि यदि डक्टर हेल्दी भयो भने चाहिँ पेसेन्ट हेल्दी हुने हो नि त होइन। यदि हामी नै सुरक्षित छैनौँ भने चाहिँ हामीले पेसेन्टलाई ट्रिट गरिरहेको छ भने चाहिँ अब हामी घरमै बस्न थाल्यौँ, हामी बिरामी भएर हस्पिटलाइज नै भयो भने त पेसेन्ट कसले हेर्ने भन्ने कुरा भयो नि त। सो अहिले चाहिँ अब यदि प्रोटेक्टिभ मजाले प्रोटेक्टिभ सामानहरू युज गर्यो, जस्ट लाइक त्यो फेस सिल्ड अनि पिपिईहरू मास्कहरू प्रपर युज गर्यो, हेड मास्कहरू सबै युज गर्यो भने त एकदम प्रोटेक्टिभ मेथडबाट चाहिँ हामीले ट्रिट गर्यो भने त हामी पनि प्रोटेक्टिभ हुन सक्छौँ। त्यसै गरी प्रेरणा नकर्मी सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन तर हस्पिटलमा बिरामीलाई कसरी उपचार गरिन्छ? यो चाहिँ भाइरल इन्फेक्सन हो होइन। अनि भाइरल इन्फेक्सनको चाहिँ अब हाम्रो यो कोभिडको चाहिँ म्याक्सिमम् 75 मोर देन 75% चाहिँ माइल्ड सिम्टमहरू लिएर आएको छ, जुन चाहिँ सिम्टोमेटिक केयर। अब सपोज ज्वरो आएछ भने ज्वरोको लागि सिम्टम, अनि डिहाइड्रेसन हाइड्रेट गर्ने, त्यसपछि अरू अक्सिजन चाहिएको छ भने अक्सिजन दिने, त्यो सिम्टोमेटिक ट्रिटमेन्टले नै कन्ट्रोल हुन्छ होइन। अनि एकदमै यसको औषधि नभए पनि लाइक 5% मात्र हो जो चाहिँ एकदमै क्रिटिकल्ली जाने, अनि 15% चाहिँ अलिकति हल्का सिभियर इन्फेक्सनहरू भएर जाने हो। तर 75% त माइल्ड इन्फेक्सन नै भएर आफ्नो बडीले नै त्यसलाई रेजिस्ट गर्न सकिन्छ। त्यही भएर चाहिँ अब यो चाहिँ बडी इम्युनिटीले नै कन्ट्रोल गरिन्छ। अनि तर जुन चाहिँ अलरेडी अलिक कम पर्सेन्ट नै छ नि त, 5% पछि त आउट अफ 100मा चाहिँ 5%लाई चाहिँ क्रिटिकल केयरमा चाहिँ अब पोसिबल, अब कसैलाई अब आफ्नो उनीहरूको चाहिँ लङ्सहरू ड्यामेज गरेको हुन्छ। यो भाइरसले चाहिँ मेन हान्ने भनेको चाहिँ लङ्स हो, लङ्स ड्यामेज हुनसक्छ। त्यही भएर नर्मली हामीले जुन श्वास प्रश्वासको प्रक्रियाहरू हुन्छ त्यो चाहिँ पोसिबल गर्न नसकेर चाहिँ भेन्टिलेटर लाग्न सक्ने अवस्था हुन्छ। त्यो टाइममा भेन्टिलेटर प्रोभाइड गर्ने, जुन सपोर्ट चाहिन्छ बडीलाई सस्टेन गर्न, त्यो चाहिँ मेन्टेन गराएर चाहिँ गर्ने हो। त्यसै गरी तारा घिमिरे सोध्नुहुन्छ, भाइरस कति प्रकारका हुन्छन्? कोभिड-19 को कति प्रजाति छन्? अहिलेसम्म चाहिँ अब यो चाहिँ कोरोना भाइरसको फ्यामिली हो होइन, त्यसमा अन्तर्गत पर्छ। अनि पहिला पनि त्यो सार्स मर्स भाइरस पनि यो यसकै अन्तर्गत पर्ने हो पहिला। अहिले जेनेटिकली उनीहरू चाहिँ सेम नै हो, तर स्ट्रक्चरली सेम भएर जेनेटिकली चाहिँ डिफ्रेन्ट छ अहिलेको यो भाइरस होइन। अहिलेसम्म चाहिँ 6 स्ट्रेन छ, अल्फा बिटा गामा डेल्टाहरू छ। अनि यसमध्ये चाहिँ ह्युमनमा भएको चाहिँ 2टा स्ट्रेन चाहिँ धेरै नै छ। अनि अहिलेसम्मकोमा चाहिँ यति नै छ। तर न्यू अहिले चाहिँ नयाँ सेकेन्डरी जुन वेभहरू छ त्यो चाहिँ अलिकति नयाँ प्रजातिको हो भनेर चाहिँ बाहिर आएको छ, तर त्यति पुष्टि चाहिँ भइसकेको छैन। हजुर, त्यसै गरी प्रेम बराल सोध्नुहुन्छ, हाम्रो नेपालमा हस्पिटल फोर्ने डाक्टर कुट्नेलाई के भन्नुहुन्छ? अब मेनली त फिजिकल जोसुकै होस्, फिजिकल एसल्ट भन्ने चिज त डाक्टर होस् नर्स होस् एभ्री पर्सन कसैलाई पनि गर्न चाहिँ यो राइट पनि छैन होइन। जोसुकै राइट अर रङ बसमा भए पनि फिजिकली कसैलाई हिट गर्ने त त्यो एउटा क्राइम नै भयो। अर्को चाहिँ जुन चाहिँ फ्रन्ट लाइनरमा बसेर होइन जो चाहिँ ट्रिटमेन्टहरू गरिरहेछ, इभन उनीहरूको आफ्नो फ्यामिली पनि हुन्छ, यो टाइममा चाहिँ उनीहरूले आफूले एकदम म चाहिँ हरिस खानुहुन्न, मैले चाहिँ पेसेन्टलाई मजाले ट्रिटमेन्ट गर्नुपर्छ, मेरो रेस्पोन्सिबिलिटी हो भनेर ट्रिट गरेर अगाडि बढिरहेको बेलामा अझै त्यो टाइममा चाहिँ जुन टाइममा चाहिँ सरकारले चाहिँ जुन चाहिँ प्रपर पिपिई प्रोभाइड भएको थिएन त्यो टाइममा चाहिँ त्यो
त्यो अवस्थामा पनि अब गर्नुपर्छ हाम्रो ड्युटी हो भन्ने मान्छेलाई चाहिँ कुट्दाखेरि चाहिँ अभियसली नराम्रो लाग्छ होइन। तर कुनै पनि सिचुएसनहरू ह्यान्डल गर्दा त्यो एग्रेसन भन्दा पनि लाइक बहस अथवा मिटिङ गरेर के कुरामा चित्त बुझेको छैन त्यो राम्रोसँग सहज हिसाबले पनि डिस्कस गर्न सकिन्छ जस्तो लाग्छ। त्यो कुट्ने भन्दा त एकदमै सुन्दाखेरि पनि आफूलाई पनि एकदमै नराम्रो फिल हुन्छ। त्यो अब डक्टरहरूलाई त्यो डिसरेस्पेक्ट जस्तो टाइपको एकअर्कालाई रेस्पेक्ट गर्न सिक्नु पर्यो। एज अ ह्युमन बिङ पनि एज अ ह्युम्यानिटी पनि एकअर्कालाई सिक्नु पर्यो किन भइरहेको छ त्यो मान्छेहरूको मिसकम्युनिकेसन जस्तो लाग्छ। पक्कै पनि। त्यसै गरी प्रवीण बम सोध्नुहुन्छ कोभिड-19बाट बच्ने सजिलो उपाय विस्तारमा बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ। सजिलो उपाय त एकदमै अब आफूलाई पर्सनल लेभलमा अवेरनेस हो कि मेरो त अब कस्तो हो भने पहिला चाहिँ एकदमै कम रेटबाट आएको छ। अब यति महामारी छ अब हामी डराएर बस्नु भन्दा पनि डराएर चाहिँ बस्नु भएन तर सतर्क चाहिँ हुनु पर्यो। एकदम पर्सनल लेभलमा म आफू सतर्क हुनुपर्छ। म अरूसँग बोल्दाखेरि म अरूसँग कम्युनिकेट गर्दाखेरि अथवा म कोहीसँग बाटोमा हिँड्दाखेरि मैले के प्रिकसन गर्न सक्छु भन्ने चिज चाहिँ पर्सनल लेभलमा सबैले इन्डिभिजुअल लेभलमा सबैले गर्यो भने त धेरै सजिलो हुन्छ। अनि त्यसपछि अरू चाहिँ अरू कोभिड जुन अहिले पनि रिसेन्टली देखिरहेको लाइक अरू कोभिड पेसेन्ट जो चाहिँ पोजिटिभ भएको छ उनीहरूलाई चाहिँ सोसियल मिडियामा राखेर पुरा डिस्करेजमेन्ट जस्तो के जसलाई पनि हुनसक्छ सबैलाई इन्करेज गर्ने हो। एन्ड आफू जो चाहिँ अलिकति आफूलाई रोग लागेको छ भन्ने चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटी छ अरूलाई स्प्रेड नगर्ने आफू क्वारेन्टाइनमा बस्दिने आइसोलेसनमा बस्दिने होइन। अनि जो चाहिँ हेल्दी पर्सन छ उनीहरूले चाहिँ अब यो अभियसली कुनै न कुनै टाइममा त खत्तम हुन्छ त्यति जेलसम्मको लागि चाहिँ धैर्य राखेर आफूले पर्सनल लेभलमा जसरी हातहरू सेनिटाइज गर्ने भएदेखि लिएर हाइजिनहरू मेन्टेन गर्नेदेखि लिएर जो चाहिँ रिक्स मान्छेहरू हुन्छ जस्तै ओल्ड मान्छेलाई धेरै रिक्स हुन्छ। अब 60 वर्षभन्दा बढी मान्छेलाई चाहिँ जुन हेल्दी मान्छेलाई चाहिँ 0.3%देखि 7% हुन्छ होइन चान्स। अब जब चाहिँ एज बढ्दै गयो 60 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ अब 10% नै हुन्छ। त्यसै जो चाहिँ हाइपरटेन्सिभ डायबेटिक पेसेन्टहरू हुन्छ प्रेसरको बिरामी जोसँग चाहिँ किडनीको डिजिजहरू छ होइन जो चाहिँ पहिल्यैदेखि इम्युनोलोजिकली कमजोर मान्छेहरू छ उनीहरू चाहिँ झन् स्पेसल केयर गर्नुपर्ने भयो। उनीहरूलाई चाहिँ हुने चान्स धेरै हुन्छ। त्यही पर्सनल लेभलमा फेस मास्क भइहाल्यो सेनिटाइज भयो ह्यान्ड वासिङ भयो सोसियल डिस्टेन्सिङ। अनि त्यसपछि यदि कसैलाई सिम्पटम लागेको छ भने इमिडिएटली गएर आफ्नो टेस्ट गराउने अनि आइसोलेसनमा बस्ने इफ त्यस्तै सिम्टम्सहरू देखेको रहेछ भने सेल्फ क्वारेन्टाइनमा बस्ने जो नै पोसिबल वेज हो। पक्कै पनि डाक्टर साहब किनभने डाक्टर सुनिता श्रेष्ठ हामीसित हुनुहुन्छ उहाँले कोभिड-19 का बारेमा विस्तारमा धेरै कुराहरू भन्नुभएको छ। डाक्टर साहब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा हजुर धेरै धेरै धन्यवाद होइन। यो अवेरनेस प्रोग्राम भएको खुसी लागेको छ। कति मान्छेहरूलाई यस्तो चिजहरू कति चिजहरू चाहिँ अवेर भएको हुँदैन होइन। यसको मार्फत मान्छेहरू मध्ये एजुकेसनहरू मजाले गइरहेको छ मेसेजहरू गइरहेको छ इन द गुड वे। सो थ्याङ्क यू भेरी मच। अनि अरूलाई चाहिँ अब डराएर बस्ने भन्दा पनि मेनली चाहिँ सबैजना सतर्क हुनु होइन स्टे हेल्दी एन्ड होपफुली कुनै टाइममा भ्याक्सिन अभाइलेबल होस् एन्ड सबैलाई अल द बेस्ट। नमस्कार, मैले यहाँलाई बिदा गरेँ डाक्टर सुनिता श्रेष्ठजी। हजुर धन्यवाद। आदरणीय साथीहरू अब हामी स्वास्थ्यकर्मी सुदीप थापाजीसित कुराकानी गर्छौँ। सुदीपजी नमस्ते। कार्यक्रममा स्वागत छ। हाम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ सुदीप थापाजी। सुदीपजी यो लकडाउन लामो समय भयो एकजना स्वास्थ्यकर्मीका रूपले यहाँको दिन कसरी बिते के गर्नुभयो अलिकति यहाँकै कुरा सुनाउ न। लकडाउन त धेरै लामो भयो सर। हाम्रो देशमा त अस्ति भर्खर मात्र लकडाउन समाप्त भयो तर विदेशमा त लकडाउन पहिलेदेखि नै अलिकति खुकुलो हुँदै आइसकेको थियो। तर भारत नजिकैको छिमेकी देशमा त अझै पनि यो एकदम तनावमय स्थिति नै छ। अब मेरो त एउटा स्वास्थ्यकर्मी भएको हिसाबले
अब लकडाउनमा घरमा त बसिएन, धेरै जसो म हस्पिटलहरूमा अथवा अफिसहरूमा गएर धेरै नै अलमोस्ट लकडाउन भएको 10-15 दिन पछाडि नै एभ्रिडे जस्तो हस्पिटल भयो। र आफ्नो सर्भिसमा लाग्नु परेको थियो। अब म आएका प्रश्नहरूमै जान्छु। हजुर। सदिच्छा शर्मा यहाँलाई सोध्नुहुन्छ, अहिलेको परिस्थितिमा कोभिड-19लाई स्वास्थ्यकर्मी भएर कसरी हेर्नुहुन्छ? अहिलेको स्थिति झन् हजुरको यो लकडाउनको स्थितिभन्दा अहिले झन् अब दर्दनाक स्थिति छ, किनकि अब लकडाउन खुलेको भएर अब सबै धेरै मानिसहरूको आवत जावत भएसँगै हस्पिटलमा बिरामीहरूको चाप पनि त्यतिकै बढेको छ। बिरामीको चाप बढेसँगै अहिले हाम्रो परीक्षणको दायरा थोरै बढे पनि, तर पर्याप्त रूपमा चाहिँ यो परीक्षण भएको छैन। त्यही भएर अझैसम्म पनि र कोभिड कसलाई लागेको छ कसलाई लागेको छैन भन्ने अन्यलमै छ। र यो कोभिड को अहिलेको स्थितिमा आएर कोभिड लागेको लक्षणहरू पनि नदेखेका बिरामीहरूमा कोभिड पोजिटिभ देखेको हुनाले अहिले झनै एकदम हाई रिस्कमा बस्नु परेको छ। त्यसै गरी सुमी खड्का सोध्नुहुन्छ, कोभिड-19 रोकथामका लागि यहाँहरूको भूमिका कस्तो हुन्छ? कोभिड-19 को रोकथामको लागि हामीले अब पेसेन्टहरूसँग डिलिङ गर्दाखेरि आफूले पर्सनल पिपी सेटहरू लगाउनुपर्छ र एभ्री पेसेन्टहरूलाई हामीले उहाँहरूसँग इन्टरेक्सन भए पछाडि ग्लोभ्सहरू चेन्ज गर्ने, उहाँहरूलाई युज गर्दाखेरि जाँच्दाखेरि युज भएको सामानहरू चाहिँ हामीले डिस्कार्ड गर्नुपर्छ, एभ्री पेसेन्टमा चेन्ज गर्नुपर्छ। त्यो भयो भने चाहिँ अलिकति धेरै नै हाम्रो यो सङ्क्रमणको जुन ल्याडर छ त्यो चाहिँ कन्ट्रोल हुन्छ। त्यसै गरी विनिशा थापा सोध्नुहुन्छ, यहाँहरूले यस महामारीमा सामना गर्नु परेको चुनौती र समस्या के हो? म आफै पनि होम क्वारेन्टाइनमा बस्नु पर्यो। एउटा पेसेन्ट जुन हामीले केस गरेको थियो सब ट्रिटमेन्ट गर्दाखेरि त्यो पेसेन्टको रिपोर्ट चाहिँ हामीले गरेको केसको तेस्रो दिनमा बल्ल थाहा भयो कि पेसेन्ट पोजिटिभ कोभिड पोजिटिभ रिपोर्ट आयो भनेर। हामी पनि 4-5 दिन घरमा होम क्वारेन्टाइन बसेर पिसिआर टेस्ट गऱ्यौँ। त्यस पछाडि यस्तै स्थितिहरू अब हाम्रो अब एउटा गरिब देशको विडम्बना यही छ कि अब टाइममा पिसिआरको रिपोर्ट आउँदैन, सबैलाई पिसिआर टेस्ट हामीले इजिली एसेसिबल हुँदैन र अब हस्पिटलमा आएका बिरामीहरूलाई यतिकै हामीले फर्काउन मिल्दैन। इमर्जेन्सीमा आएको बिरामीहरूको उपचार गर्नै पर्छ। त्यो उपचारको क्रममा हामी नै धेरै नै जोखिममा पर्ने स्थिति एकदम उच्च छ। पक्कै पनि यहाँले अत्यन्तै गम्भीर र महत्त्वपूर्ण कुरा भन्नुभएको छ, किनभने सबैभन्दा फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ स्वास्थ्यकर्मी। अब आएका समस्यासित भाग्ने कुरो भन्दा नि सामान कति छ, अब इक्विपमेन्ट कतिहरू छन्, त्योसित जोगिएर आफूलाई जोगाएर बिरामीको पनि उपचार गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रतिमा घिमिरे सोध्नुहुन्छ, यस्तो महामारीमा बिरामीको सेवा गर्ने यहाँहरूलाई कस्तो सुविधा दिनु उपयुक्त हुन्छ? प्रतिमा घिमिरे सोध्नुहुन्छ। अब जुन कन्टेक्स्टमा हाम्रो अब नर्म्सहरू हुन्छ, जुन WHO को गाइडलाइन अनुसार एकदम आफू प्रोटेक्टिभ भएर आफू बचे पछाडि अरूलाई बचाउने भन्ने जुन गाइडलाइनहरू छ त्यो पर्याप्त रूपमा हाम्रो अब कन्ट्रीमा चाहिँ त्यो एभाइलेबल हुँदैन। त्यही भएर हामीले जति छ त्यसलाई नै म्याक्सिमम युटिलाइजेसन गरेर हामीले युज गरेर डेली सर्भिसमा हामी तत्पर हुनुपर्छ। त्यसै गरी गणेश खत्री यहाँलाई सोध्नुहुन्छ, कोभिड-19 को यो महामारीमा समाजले स्वास्थ्यकर्मीलाई हेर्ने नजर कस्तो पाउनुभयो?
पहिले पहिले जुन न्युजहरू आयो हस्पिटलमा काम गर्ने नर्सहरू डक्टरहरूलाई घरबेटीहरूले तपाईँहरू प्लिज यहाँ नआइदिनु होला, जब सामान्य सिचुएसन सामान्य भए पछाडि बल्ल घरमा आइदिनु होला, जो रेन्टमा बस्ने हुनुहुन्थ्यो उहाँहरूलाई त्यस्तो न्युजसम्म पनि आयो। धेरै च्यालेन्जेसहरू फेस गर्नु पर्यो। एक त रिक्स कोभिड भएको पेसेन्टसँग डिल गर्नु पर्यो, हाई रिक्समा बस्नु पर्यो, आफू हाई रिक्समा एक्सपोज भए पछाडि आफ्नो फ्यामिलीहरूलाई पनि एक्सपोज कन्ट्याक्टमा पर्ने भए पछाडि उनीहरू पनि एकदम हाई रिक्समा भयो। त्यस पछाडि फिजिकल्लीदेखि लिएर मेन्टल्ली सबै खालको टर्चरहरू एउटा स्वास्थ्य कर्मीले बेहोर्नु पर्यो। त्यो हुँदाहुँदै पनि कसैले पनि यो कोभिड लागेको बिरामी हो भनेर चाहिँ कसैले पनि आफ्नो उस सर्भिसबाट उहाँहरूलाई वञ्चित चाहिँ गर्नु भएन। पक्कै पनि। त्यसै गरी निमा सुब्बा सोध्नुहुन्छ, एउटा स्वास्थ्य कर्मीले कोभिड-19 को बिरामी र अन्य बिरामी हेरचाह गर्दा कस्तो फरक हुन्छ? बिरामी हाम्रो लागि सबै एउटै खालको हुन्छ। यो कोभिड लागेको बिरामी, यो कोभिड नलागेको बिरामी, यो टिबी लागेको बिरामी, यो टिबी नलागेको बिरामी, यो एड्स लागेको बिरामी, यो एड्स नलागेको बिरामी भन्ने त्यस्तो केही पनि हुँदैन। हामीसँग आएको बिरामीहरूको हामीले पर्याप्त रूपमा उहाँहरूलाई दिनुपर्ने सर्भिसहरू हामी दिनलाई हरदम तयार हुन्छौँ। त्यस्तो डिस्क्रिमिनेसनहरू भन्ने हामीबाट गर्न मिल्दैन। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, तपाईहरू पढ्दा भाइरसको बारेमा पढाइ हुन्छ कि हुँदैन? हुन्छ भने त्यसबाट कसरी बच्ने भनेर सिकाइन्छ कि सिकाइँदैन? यो भाइरसको बारेमा त अब हामीले पढेका हुन्छौँ, तर अब यो त कोभिड भन्नाले यो जुन हाम्रो सार्स भाइरसको एउटा नवजात भन्ने भयो। यो अब टाइम अनुसार नयाँ नयाँ भाइरसहरू डेभलप भन्नाले डिस्कभर भइरहेछ र अब यो भाइरसहरू डिस्कभर भए लगत्तै अझैसम्म भाइरसको कुनै पनि ट्रिटमेन्ट भन्ने चाहिँ छैन। यसलाई हामीले रोकथाम प्रिभेन्टिभ र सिम्प्टोमेटिक ट्रिटमेन्टहरू जुन लक्षण अनुसारको ट्रिटमेन्टहरू हुन्छ। अब हामीलाई पढाइ भए पनि यो नयाँ नयाँ भाइरसको अब न्युजहरूमा आए पछाडि डब्लुएचओहरूले डिक्लेयर गरे पछाडि डब्लुएचओको गाइडलाइन्सहरू हेरेर त्यस पछाडि हामीले आर्टिकल्सहरू हेरेर पब्लिकेसनहरू हेरेर हामीले पनि त्यसैलाई नै प्र्याक्टिसमा बदल्छौँ। फेरि पढ्नु पर्ने हुन्छ होइन त? हजुर हजुर, फेरि पढ्नुपर्ने हुन्छ। त्यसै गरी प्रज्वल कार्की सोध्नुहुन्छ, हुन त अलिकति विषय आइ पनि सकेको छ तैपनि म त्यो प्रश्न नै राख्छु। कोभिड-19 को बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ। कोभिड-19 भनेको एउटा भाइरस जुन हाम्रो नोभल कोरोना भाइरस हो। यो चाहिँ एउटा सार्स भन्ने भाइरसको नवजात भन्ने बुझिन्छ। यसलाई चाहिँ 2019मा चाइनाको वुहान भन्ने सिटीबाट पत्ता लागेको भएर यसलाई कोरोना भाइरस नामाकरण गरेको छ र नोभल कोरोना भाइरस भनिएको छ। यसको चाहिँ अरू भाइरसको जस्तै लक्षण देखिने हुन्छ जुन रुगा खोकीको जस्तै, र प्लस यसमा चाहिँ थप अरू लक्षणहरू सास फेर्नै गाह्रो हुने जुन सार्सहरू त्यस्तै थियो। त्यो चाहिँ सार्सको भाइरस चाहिँ डिफिनेट एउटा एरिया, वर्ल्डको एउटा एरियामा मात्र फैलियो र त्यहाँ मात्र देखियो र त्यसको प्रिभेन्टिभ र त्यसलाई सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्दाखेरि यो विश्वभरि फैलिन पाएन। तर यो कोभिड जुन भाइरस भनिन्छ यसको चाहिँ अब अझै पनि परीक्षण भइराखेको छ। यसको चाहिँ फेज अनुसार टाइम अनुसार चाहिँ यसको चाहिँ नवजातहरू कोरोना भाइरसकै नवजातहरू पनि डेभलप भइरहेको छ भन्ने स्टडीमा आइराखेको छ। जस्तै एक ठाउँमा पाइने कोरोना भाइरस अर्को ठाउँबाट भन्दा फरक छ भनिएको छ। पहिला कोरोना भाइरसको सबै लक्षणहरू देखिन्थ्यो, अहिले कोरोना भाइरस लक्षणै नभएको व्यक्तिमा पनि पोजिटिभ टेस्टहरू पोजिटिभ आइरहेको छ। त्यही भएर यो टाइम अनुसार यो भाइरस पनि चेन्ज भइरहेको छ र यसको खोपहरू परीक्षण भइरहेको छ। डब्लुएचओले भने लगत्तै
खोपहरूको परीक्षण भइरहेको छ। खोप यदि सफल परीक्षण भयो भने पनि हामीहरू माझमा यो खोप आउनलाई अझै पनि 2 वर्ष जति लाग्छ। बाई द एन्ड अफ 2021 चाहिँ एसेसेबल हुन्छ भनेको छ। तर अब हाम्रो नेपालसम्म आउन चाहिँ अझै त्यसको 1 वर्ष अझै कुर्नुपर्छ। झन्डै 2 वर्ष जस्तो कुर्नुपर्छ। पक्कै पनि। त्यसै गरी अब एक स्वास्थ्य कर्मीका रूपले अहिले कोभिड-19 बिरामीको सेवामा रहेका साथीहरूलाई के भन्न चाहनुहुन्छ? एउटा स्वास्थ्य कर्मीको हिसाबले, स्वास्थ्यमा काम गर्ने कर्मचारीको हिसाबले मैले जे जति पनि अब देखेको छु कोरोनाको यो लकडाउनको स्थिति, लकडाउन भएको बेलादेखि लिएर स्वास्थ्य कर्मीहरू चाहिँ जहिले पनि आफ्नो सेवामा एकदम तत्पर रहन्छन्। उहाँहरूको हौसला देखेर म एकदम म आफै पनि एकदम गर्व गर्न लायकको कुरा हो। किनकि कसैलाई पनि कहाँ जान लाग्यो यो लकडाउनको बेला हुँदाखेरि म हस्पिटल जान लागेको, मेरो त ड्युटी छ भन्छन् होइन। म आफै पनि म त हस्पिटल कहाँ जान लाग्यो भनेर मलाई अरूले सोद्धाखेरि म त हस्पिटल जान लागेको भन्दाखेरि म लकडाउनमा हिँड्नु परेछ। म यो कोरोनाको बिरामीलाई हेर्न कोरोनाको बिरामीको उसमा जानुपर्छ भन्दाखेरि मनमा मलिन भन्दा पनि आफू त्यो सर्भिस दिन गइरहेको छु भन्दाखेरि आफैलाई नै एकदम गर्व गर्न लागेको विषय हुन्छ। उहाँहरूको हिम्मत र हौसला देखेर चाहिँ म एकदम स्वास्थ्य पेसा भनेको यस्तै रहेछ जुन चाहिँ कहिले पनि पछि हट्दैनन् भन्ने जस्तो लाग्छ। पक्कै पनि सुदीप थापाजी यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो र हाम्रा दर्शकहरूलाई धेरै सुसूचित गराइदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा सरलाई एकदम धेरै धन्यवाद छ। यस्तो ज्ञानमूलक उस लाइभ स्ट्रिम गरिरहनु भएको छ। अझै पनि अब कतिलाई कोरोनाहरूको लक्षणहरूदेखि लिएर थाहा नै छैन। यो सबै विषयमा उहाँहरूले लाइभ फेसबुकमा हेरिरहनु हुँदाखेरि उहाँहरूलाई केही न केही ज्ञानहरू पक्कै पनि मिल्छ। र यहाँ सबैसँग मलाई इन्टरेक्सन गर्ने एउटा प्लेटफर्म दिनुभयो, सरलाई धन्यवाद। र सबैलाई यही भन्न चाहन्छु, लकडाउन खुल्यो तर कोरोना चाहिँ बन्द छैन। कोरोना चाहिँ यो जतिखेर पनि यो हुनसक्छ, हाम्रो दैनिक जीवनमा आउन सक्छ। त्यही भएर हामीले आफैले प्रिकसन लिएर अब गभर्मेन्टले यो गरेन ऊ गरेन भनेर भन्नुभन्दा पनि हामी हाम्रो लेभलबाट हामी सतर्कता अपनाएर यो कोरोना विरुद्ध हामी लड्नुपर्छ र पक्कै पनि लडेर हामीले जित हासिल गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि सुदीपजी, कार्यक्रमका लागि यहाँको महत्त्वपूर्ण समय र भनाइका लागि धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। हजुर, धन्यवाद सर। आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रममा छौँ। आज हामीले पत्रकार, डाक्टर र स्वास्थ्यकर्मी तिनैजनाको कुरा यहाँ सुन्यौँ र धेरै सुसूचित हामीले बनाउन सक्यौँ भन्ने लाग्छ। आउने दिनमा हामी फेरि यो कार्यक्रमलाई निरन्तरता दिएर आउने नै छौँ। आजका लागि प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत मलाई बिदा दिनुहोस्। नमस्कार।